यसो तातो पानी तर दिने सारा चाहिएको छ कि छैन दादा? चाहिने त चाहिएकै छ। हजुरको नाम के हो? मेरो प्रकाश तामाङ हो र म त हजुरको बिग फ्यान हो नि। को होला नि फेरि? म झरना हो। ए हजुर, अनि के छ त? एकदमै ठिक छ दादा। हजुर, अनि केही भन्नु छ कि? अनि मान्छेले भन्छन् नराम्रो हो, यस्तो हो, उस्तो हो भन्यो, अनि मलाई चाहिँ अब तिमीसँग कुरा गर्नु चाहिँ मन लागिरहेको थियो, आज कुरा गर्नु पाइयो। मन राखेको थियो है, मसँग बोल्नु मन लागेको थियो। हजुर हो र, मसँग बोल्नु मन लागेको थियो अनि मैले बोलेको पनि थिएँ नि। हो र, अनि म चाहिँ त्यस्तो बिहे गरेको मान्छे होइन, म चाहिँ एकदमै अविवाहित हो। हजुरले चाहिँ बिहे गर्नुभएको चाहिँ छैन? मैले अहिलेसम्म बिहे गरेको छैन, अहिले पनि म त यतिकै हो, यतिकै बिहे गरेको छैन, यतिकै बसिरहेको छु। अनि मेरो भिडियो हजुरले हेर्नुभएको छ कि छैन दादा? मैले एउटा दुईवटा भिडियो मात्रै हेरेँ, धेरै त हेरेन। अनि मेरो भिडियो हेर्दाखेरि हजुरलाई कस्तो लाग्यो? धेरै राम्रो राम्रै लागिरहेको थियो। हो र, म त त्यस्तो नराम्रो सोच्नु भयो कि भनेको त, अनि राम्रो लाग्यो? राम्रो लाग्यो मलाई चाहिँ, अब मान्छेले भन्दैमा बनाउँदैमा होइन, नराम्रो त सोच्नु भएन, आँखाले देखेको कुराहरू पनि झुट हुन्छ भन्छन्, अनि नराम्रो चाहिँ मैले सोचिनँ। हजुर, यदि तपाईँको पनि मन मिलेर मेरो पनि मन मिल्यो भने हामी एउटा बिहे नगरे पनि अब हामी एउटा दाजु बहिनी एउटा छर छिमेकी भएर पनि हामी मित्र त गाँच्न सक्दैनौँ दादा? गाँच्न सकिहाल्छौँ नि, अब मान्छेले त जे पनि भनिहाल्छ र छ। अनि म सोझो मान्छे भएर अब अनि मान्छेले के गर्छ होला भनेर चाहिँ त्यस्तो भनेको होला। अब तपाईँलाई लाइफमा सिङ्गलै बस्नु मन छ कि तपाईँलाई एउटा जिन्दगीको अब धन सम्पत्ति भनेको छँदैछ, जिन्दगीको सहारा त अब भोलि गएर बुढाबुढी भइसकेपछि त यसो तातो पानी तताएर दिने सहारा चाहिएको छ कि छैन दादा? चाहिनु त चाहिएकै छ, तर अब भनेर मलाई चाहिहाल्यो चाहिँ भन्दिनँ होइन। हजुर हजुर, तपाईँलाई जेस भोलिको दिनमा, अब अहिले नि चाहिँ मलाई सोच छैन, अब भोलिको दिनमा चाहिँ अब सोचौँला गर्छु भने अब जेस मनमा लागिरहेको छ हो। अहिले त्यो होइन, अहिले घर बनिँदैछ, घर बनिसकेपछि अनि त्यसपछि चाहिँ अनि घर बनि जेस तपाईँको नयाँ घर बनिसकेपछि तपाईँ नयाँ नयाँ मान्छे छिराउनु हुने? हजुर हो, अनि त्यसपछि सोचेर मात्रै अनि हेरेर एउटा चाहिँ छिराउनु पर्छ कि भनेर विचार छ। अनि जुन अहिले मैले तपाईँलाई अस्ति एउटा भिडियो तपाईँले देख्नुभयो होला, एउटा प्रकाश तामाङ भनेको एकदमै दुःख पाउनु भएको रहेछ, उहाँको स्टोरीहरू मैले हेरेर एकदमै रुने गर्थेँ, अनि अब राम्रोसँग मैले खाना पनि राम्रोसँग रुच्दैन थिएँ, उहाँको स्टोरीहरू सुन्दै गर्दाखेरि आँसु झर्थ्यो, अनि जस्तो मलाई परेको छ प्रकाश तामाङलाई पनि परेको रहेछ भन्दाखेरि चाहिँ एकदमै हाम्रो चाहिँ एकदम देश विदेश सबै हल्ला छ त, अब के अरे झुटा आरोप लगाइएको छ उहाँहरूको, उहाँहरूलाई दर्शकलाई चाहिँ तपाईँले के भन्नु चाहनुहुन्छ? अब भन्दैमा त केही बिग्रिँदैन होइन। हजुर, उहाँलाई पनि त्यस्तो नराम्रो चाहिँ भनि नहाल्नु भन्छु म होइन, अब हजुर के हुन्छ होइन, अब भनिहाल कहिले काहीँ अब हार बिनाको जिब्रो लडपटी हाल्छ हो, त्यसैले अनि त्यति साह्रो त्यति चाहिँ नभन्नु भन्छु होइन। यस्तो दादा, अब म पनि सोझो मान्छे, म पनि धेरै दुःख सङ्घर्ष गरेर हिँडेको मान्छे, हजुर पनि सोझो मान्छे, धेरै दुःख सङ्घर्ष गरेर हिँडेको मान्छे, अब प्रकाशतामा एकदमै सोझो छ, अब यो भर्खरको तरुणीहरूले चाहिँ अब प्रकाश तामाङको पछि लागेर चाहिँ अब प्रकाश तामाङलाई चाहिँ एकदम पहिला जस्तो स्थिति थिए यस्तै स्थिति बनाउने भयो भनेर चाहिँ एकदमै हाम्रो चेलीबेटी हाम्रो जस्तै अब बाबा जस्तै सम्मानकै हाम्रो दाजुहरू सबै उर्लिनु भएको छ, हामी त नराम्रो सोच्नु भएको थियो दादा, त्यसमा तपाईँले मलाई के भन्न चाहनुहुन्छ ल भन्नुहोस्। मैले के भन्नु र, अब तपाईँ पनि राम्रो मान्छे नै हो होइन? हजुर दादा, भनिरहेकै हो, सबैले देखिरहेकै हो। हजुर दादा, अब भन्नेहरूले भनिसक्यो, देख्नेहरूले देखिसक्यो होइन? हजुर दादा, अब त्यस्तो चाहिँ अब मैले पनि के भन्ने, अब म पनि सोझो मान्छे, मलाई त नराम्रो भन्नु पनि आउँदैन। हजुर दादा, अब हामी पनि कहिले नचिनेको मान्छे होइन? हजुर दादा, एकदम चिनेको हो मैले चाहिँ पनि
अब तपाईँले दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ? ल मलाई एकदमै झुटो आरोप लगाइएको छ, एकदमै गाली वचनहरू गरिराख्नु भएको छ, त दर्शकलाई तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ ल भन्नुहोस् त? दर्शकलाई त त्यही हो, त्यस्तो झुटो आरोप लगाएर नबोलिदिनु होला, नभन्नु चाहिँ होला, हजुर भन्छु होइन हजुर। अब त्यही हो, त्यस्तै भन्ने हो, अब भन्नु पनि के पो छ र, त्यति भन्नु पनि आउँदैन, अब त्यही हो। दादा हो? हजुर हो। दादा नमस्ते। नमस्ते। हजुर सन्चै हुनुहुन्छ? सन्चै छौ दी, तपाईँ को होला? मैले त रमसा चिनिनँ। यता म काठमाडौँबाट बोलेको। अनि खाना खानु भयो? खाना खानु भयो हजुरले? खानु लागेको छ। ए हजुरको नाम के हो? मेरो प्रकाश तामाङ हो। र म त हजुरको बिग फ्यान हो नि। को होला नि फेरि? म झरना हो। ए हजुर, अनि के छ त? एकदमै ठिक छ दादा। हजुर, अनि केही भन्नु छ कि? हजुर दादा, अनि हजुरको घर चाहिँ कता हो भन्नुहोस् त? मेरो घर यहाँ भोजपुर जिल्ला। हजुर अनि हाम्रो यता खोटाङ जिल्लातिर चिन्नुहुन्छ कि हुन्न तपाईँ? त्यस्तो थाहा छैन मलाई त। चिन्नुहुन्न? चिन्दिनँ म त्यतातिर। खोटाङ र भोजपुर सिमाना हो नि। हजुर, त्यस्तै अघि मैले सोधेको उहाँहरूलाई, अनि त्यस्तो यतैतिर हो पर्छ भन्दै थियो। हजुर, अनि त्यहाँदेखि मात्रै अलिअलि थाहा भएको मात्रै हो, नत्र मलाई त्यति थाहा छैन। अनि तपाईँ चाहिँ अहिले कहाँबाट बोल्नु हुँदैछ? म त काठमाडौँदेखि हो दादा। ए अनि भन्नुहोस् दादा, हजुरले हजुरको चाहिँ एकदमै म भिडियो हेरिरहन्थेँ। हजुर। अनि एकदमै हजुर हजुर चाहिँ अब मेरो बिग फ्यानै हो होइन? हजुर। अनि अब एकदमै तपाईँ असल मान्छे हुनुहुँदो रहेछ। हजुर। अनि एकदमै हजुर मन पर्थ्यो कि मलाई। अनि के अरे, तपाईँ पनि धेरै दुःख सङ्घर्ष गरेर चाहिँ अहिले जुन अब आफ्नो बुढाबुढी भएको बाबा मम्मीसँग बस्नु भएको छ, आउनु भएको छ। अनि मेरो पनि कहानी त्यस्तै थियो भन्नाले, म पनि धेरै दुःख सङ्घर्ष गरेर हिँडेर चाहिँ हजुरको चाहिँ धेरै भिडियोहरू हेरिरहन्थेँ। अनि म चाहिँ त्यस्तो बिहे गरेको मान्छे होइन, म चाहिँ एकदमै अविवाहित हो। हजुरले चाहिँ बिहे गर्नुभएको चाहिँ छैन? मैले अहिलेसम्म बिहे गरेको छैन, अहिले पनि म त यतिकै हो, यतिकै बिहे गरेको छैन, यतिकै बसिरहेको छु। अनि मेरो भिडियो हजुरले हेर्नुभएको छ कि छैन दादा? मैले एउटा दुईवटा भिडियो मात्रै हेरेँ, धेरै त हेरेन। अनि मेरो भिडियो हेर्दाखेरि हजुरलाई कस्तो लाग्यो? धेरै राम्रो राम्रै लागिरहेको थियो। हो र, म त त्यस्तो नराम्रो सोच्नु भयो कि भनेको त, अनि राम्रो लाग्यो? राम्रो लाग्यो मलाई त्यति, अब मान्छेले भन्दैमा बनाउँदैमा होइन, नराम्रो त सोच्नु भएन, आँखाले देखेको कुराहरू पनि झुट हुन्छ भन्छन्, अनि नराम्रो चाहिँ मैले सोचिनँ। हजुर। अनि मान्छेले भन्छन् नराम्रो हो, यस्तो हो उस्तो हो भन्यो, अनि मलाई चाहिँ अब तिमीसँग कुरा गर्नु चाहिँ मन लागिरहेको थियो, आज कुरा गर्नु पाइयो। मन लागेको थियो है, मसँग बोल्नु मन लागेको थियो? हजुर हो र, मसँग बोल्नु मन लागेको थियो, अनि मैले बोलेको पनि थिएँ नि। हो र, अनि एउटा जुन अब हामीले एउटा सामाजिक सञ्जालमा चाहिँ एकदमै भाइरल भइरहेको छौँ हामी, तपाईँको नाम लिएर चाहिँ होइन, अनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी अनि जति पनि हामीलाई चिन्ने मान्छेहरूलाई चाहिँ एकदमै यस्तो भएको छ कि प्रकाश तामाङ अब भाइरल भयो, अब यो केटीले चाहिँ अब प्रकाश तामाङले चाहिँ अब देश विदेशबाट सबै पैसा सपोर्ट भयो, अनि एउटा घर घर बनाइदिने पनि यो भइसक्यो, बनाइदिँदैछ, अब चाहिँ केही क्षणको लागि एक हप्ताको लागि अब युज गरेर अब के अरे पैसा सैसा सबै लुट्ने भयो भनेर चाहिँ एकदमै मलाई त नराम्रो आरोप लगाइदिएको छ त दादा, के तपाईँ र हामी गलत छौँ र? गलत त छैन जस्तो त लाग्छ मलाई। यदि तपाईँको पनि मन मिलेर मेरो पनि मन मिल्यो भने हामी एउटा बिहे नगरे पनि अब हामी एउटा दाजु बहिनी एउटा छर छिमेकी भएर पनि हामी मित्र त गाँच्न सक्दैनौँ दादा? गाँच्न सकिहाल्छौँ नि, अब मान्छेले त जे पनि भनिहाल्छ र, अनि म सोझो मान्छे भएर अब
अनि मान्छेले के गर्छ होला भनेर चाहिँ त्यस्तो भनेको होला। यस्तै दादा, अब म पनि सोझे मान्छे, म पनि धेरै दुःख सङ्घर्ष गरेर हिँडेको मान्छे, हजुर पनि सोझे मान्छे, धेरै दुःख सङ्घर्ष गरेर हिँडेको मान्छे। अब पर्कस्तामा एकदमै सोझे सोझे छ। अब यो भर्खरको तरुनीहरूले चाहिँ अब पर्कस्तामीको पछि लागेर चाहिँ अब पर्कस्तामाङलाई चाहिँ एकदम पहिला जस्तो स्थिति थियो यस्तै स्थिति बनाउने भयो भनेर चाहिँ एकदमै हाम्रो चेलीबेटी, हाम्रो जस्तै अब बाबा जस्तै सम्मानकै हाम्रो दाजुहरू सबै उर्लिनु भएको छ। हामी त नराम्रो सोच्नु भएको थियो दादा, त्यसमा तपाईँले मलाई के भन्न चाहनुहुन्छ ल भन्नुहोस्। अब मैले त के भन्नु र, अब तपाईँ पनि राम्रो मान्छे नै हो होइन? हजुर दादा, भनिरहेकै हो, सबैले देखिरहेकै हो। हजुर दादा, अब भन्नेहरूले भनिसक्यो, देख्नेहरूले देखिसक्यो होइन? हजुर दादा, अब त्यस्तो चाहिँ अब अब मैले पनि के भन्ने, अब म पनि सोझो मान्छे, मलाई त नराम्रो भन्नु पनि आउँदैन। हजुर दादा, अब हामी पनि कहिले नचिनेको मान्छे होइन? हजुर दादा, एकदम चिनेको हो मैले चाहिँ पनि। अनि दादा, हजुरको कुरा थोरै मैले काटेँ, अब तपाईँलाई लाइफमा सिङ्गलै बस्नु मन छ कि तपाईँलाई एउटा जिन्दगीको अब धन सम्पत्ति भनेको छँदैछ, जिन्दगीको सहारा त अब भोलि गएर बुढाबुढी भइसकेपछि त यसो तातो पानी तताएर दिने सहारा चाहिएको छ कि छैन दादा? अब भनेर मलाई चाहिहाल्यो चाहिँ भन्दिनँ होइन? हजुर हजुर, तपाईँलाई जेस भोलिको दिनमा, अब अहिले नि चाहिँ मलाई सोच छैन, अब भोलिको दिनमा चाहिँ अब सोचौँला गर्छु भने अब जेस मनमा लागिरहेको छ। हो अहिले त्यो होइन, अहिले घर बनिँदैछ, घर बनिसकेपछि अनि त्यसपछि चाहिँ अनि घर बनि जेस तपाईँको नयाँ घर बनिसकेपछि तपाईँ नयाँ नयाँ मान्छे छिराउनु हुने। अनि जुन अहिले मैले तपाईँलाई अस्ति एउटा भिडियो तपाईँले देख्नुभयो होला, एउटा प्रकाश तामाङ भनेको एकदमै दुःख पाउनु भएको रहेछ, उहाँको स्टोरीहरू मैले हेरेर एकदमै रुने गर्थेँ, अनि अब राम्रोसँग मैले खाना पनि राम्रोसँग रुच्दैन थिएँ, उहाँको स्टोरीहरू सुन्दै गर्दाखेरि आँसु झर्थ्यो, अनि जस्तो मलाई परेको छ प्रकाश तामाङलाई पनि परेको रहेछ भन्दाखेरि चाहिँ एकदमै हाम्रो चाहिँ एकदम देश विदेश सबै हल्ला छ त, अब के अरे झुटा आरोप लगाइएको छ उहाँहरूको, उहाँहरूलाई दर्शकलाई चाहिँ तपाईँले के भन्नु चाहनुहुन्छ? अब भन्दैमा त केही बिग्रिँदैन होइन? हजुर, उहाँलाई पनि त्यस्तो नराम्रो चाहिँ भनि नहाल्नु भन्छु म होइन? अब हजुर, के हुन्छ होइन, अब भनिहाल, कहिले काहीँ अब हार बिनाको जिब्रो लटपटिहाल्छ, त्यसैले अनि त्यति साह्रो त्यति चाहिँ नभन्नु भन्छु होइन? जस तपाईँले यदि मेरो भिडियो तपाईँको नाम लिएर म यत्रो मेरो उसमा म देश विदेश सबैमा म चिनिने भएको छु, तपाईँले मलाई नराम्रो सोच्नु भएको छैन है? छैन, मैले नराम्रो सोचेको छैन अहिलेसम्म। अनि तपाईँको र तपाईँ र म बिच, तपाईँको र मेरो बिचको कुरालाई हामी तपाईँ पनि सही हुनुहुन्छ, म पनि सही छु, तपाईँको र मेरो कुरा मिलेर हामी जिन्दगीभरि, हामी एउटा बिहे नगरे पनि हामी जिन्दगीभरि साथ सपोर्ट गर्न हाम्रो झुटो हाम्रो गलत त होइन नि होइन? अनि अब तपाईँले दर्शकलाई चाहिँ के भन्नु चाहनुहुन्छ ल, मलाई एकदमै झुटो आरोप लगाइएको छ, एकदमै गाली वचनहरू गरिराख्नु भएको छ, त दर्शकलाई तपाईँले चाहिँ के भन्नु चाहनुहुन्छ ल भन्नुहोस् त? दर्शकलाई त त्यही हो, त्यस्तो झुटो आरो लगाएर नबोलिदिनु होला, नभनिदिनु होला हजुर भन्छु होइन? हजुर, अब त्यही हो, त्यस्तै भन्ने हो, अब त्यति भन्नु पनि केही पो छ र, त्यति भन्नु पनि आउँदैन, अब त्यही हो। दादा, एउटा सानो तपाईँलाई रिक्वेस्ट गरेँ, यदि फर इक्जामको लागि तपाईँ म झर्नासँग झर्नालाई म मन पराउँछु भन्नु भन्नुहुन्छ कि हुन्न, यदि भनेर आइयो भने के त्यो गलत हो कि सही हो दादा, त्यतिमा छुट्याइदिनुहोस् त। तपाईँ पनि अविवाहित हजुर, तपाईँ हजुर पनि अविवाहित मान्छे, म पनि अविवाहित मान्छे, मतलब नभए पनि एउटा फर इक्जामको लागि तपाईँ आउनुभयो भने के भन्नुहुन्छ? म त राम्रै छ भन्छु, राम्रै लाग्छ भन्छु हजुर, भन्ने र होइन हजुर, नराम्रो छ भन्नु भयो होइन, राम्रै छ भन्छु म त। जेस तपाईँले भन्नुहुन्छ मलाई जस्तो दुःख परेको रहेछ त्यस्तै उहाँ झर्नाजीजीलाई पनि त्यस्तै परेको रहेछ, उहाँको र मेरो कहानी मिल्यो, अब यस्तो दर्शकले हामीलाई नराम्रो कुराहरू फैलाएर चाहिँ हामीलाई यस्तो दुर्व्यवहार नगर्नु होला न भन्नु चाहनुहुन्छ होइन?
ओके दादा, कति 10 मिनटको लागि समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि हामी संयोगले हामीलाई छिटै भेट गराओस् होइन, भेट्नु धेरै मन छ। हामी एउटा फोनमा भन्दा भेटेरै कुराकानी गर्नु मन छ। तपाईँको पनि विगतमा कस्तो कस्तो दुःखहरू आइलागेर मेरो पनि आइलाग्यो, बसेर एकदम चिया खबी खाएर कुरा गर्नु मन छ। दादा 10 मिनट टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। जहाँ जस्तो सुकै अवस्थामा भयो नि खुसी भएर बस्नुहोस् दादा, राम्रो आफ्नो केयर गर्नुहोस्। ओके बाई बाई दादा, बाई। ओके okay.